घरेलू मैदान में भएको आईसीसी टी20 विश्वकप एशिया क्षेत्र छनौट फाइनल अन्तर्गत सेमिफाइनलमा युएईलाई 8 विकेटले पराजित गर्दै नेपालले विश्वकपमा स्थान बनाएको छ। अर्को वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपमा नेपाल 9 वर्षपछि पुगेको हो। यसअघि सन् 2022 को फेब्रुअरीमा युएईको घरेलू मैदानमा भएको विश्वकप छनौटमा नेपाल युएईसँग पराजित हुँदै विश्वकपको सपना चकनाचुर भएको थियो। यो पटक नेपालले भने युएईसँग त्यो बेला भोगेको हारको बदला लिएको छ। यसअघि नेपालले सन् 2014 बङ्गलादेशमा भएको आइसिसी टी20 विश्वकप खेलेको थियो। नेपाली क्रिकेटको इतिहासमा नेपालले पहिलो पटक खेलेको त्यही एउटा विश्वकप हो। त्यसै त नेपालले विश्वकपमा स्थान बनाउन सकेको छैन। यसअघि सिनियर खेलाडीसँग विश्वकप खेलेका सोमपाल यो पटक नयाँ खेलाडीसँग विश्वकप खेल्दैछन्। विश्वकपमा छनौट भएपछि सोमपाल भन्छन्, यो फिलिङ्सलाई शब्दमा बयान गर्न सक्दिन। अभियसली यो फिलिङ अब वर्डमा एक्सप्लेन गर्नै सक्दिन। एकदमै खुसी लागिरहेछ, धेरै टाइम भइसकेको थियो नखेलेको पनि, र 2023ले धेरै चिजहरू दियो, त्यसले गर्दा एकदमै लक्की फिल गरिरहेको छु। लाइक रोहितले भने जस्तो बिहान हिजोदेखि नै मैले प्रे स्टार्ट गरिरहेको थिएँ कि भगवान् बचाउनु हामीलाई अब होइन, सो फाइनली हाम्रो सुन्नुभयो। हामी सबैको नेपाली जति पनि फ्यान्सहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ होइन, अब कहीँ न कहीँ जहिले पनि क्रिकेट खेल्दाखेरि हाम्रो गोल या मेरो सपना चाहिँ यही थियो कि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गरौँ। अब वर्ल्ड कप गइरहेको छ, एकदमै खुसी लागिरहेको छ, र हामी खेल्न मात्रै होइन हामीले जित्न पनि गइरहेको छ। फरक लास्ट टाइम मैले क्वालिफाईको जर्नी थिएँ त्यो इन्जोय गरेको थिएन, तर योपालि चाहिँ फुल इन्जोय गरिरहेको थिएँ। र त्यतिखेर एकदम सानो पनि थिएँ, त्यसले गर्दा दाईको अघि खुल्न मिल्दैन होइन, अब भाइहरूको अघि त खुल्न मिल्छ होइन, जोसबाट बट एकदमै खुसी लागिरहेको छ। सन् 2014 विश्वकप खेल्ने टोलीबाट सोमपाल र विनोद भण्डारी मात्र वर्तमान टोलीमा छन्। नयाँ खेलाडीसँगै उत्साहमा रहेको नेपाली टोली नयाँ इतिहास कायम गर्ने लक्ष्यमा छ। अहिले टोलीमा रहेका अधिकांश खेलाडीले सन् 2014 नै विश्वकप खेल्न प्रेरित भएको सुनाउँदै आएका छन्। टोलीका कप्तान रोहित पौडेल पनि 2014 विश्वकप हेरेर क्रिकेट खेल्न सुरु गरेको बताउँदै आफैले विश्वकप खेल्न पाउँदा भाग्यमानी भएको अनुभव गर्छन्। दुईजना बाहेक आइ थिङ्क सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रोअप भयो होइन, सबैजना होइन, सोम दाई र विनोद दाई मात्र थिए दुईजना खेलिरहेको थियो। त्यो बाहेक चाहिँ मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लक्की फिल गर्छु। सुरुमा चाहिँ 2014 त्यहाँदेखि म काठमाडौँ आउनु अनि त्यसपछि प्र्याक्टिस गर्ने अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउने एकदम लक्की फिल गरिरहेको छु आफूलाई। जस्ट भगवान्लाई थ्याङ्क यू भन्यो होइन, किनभने बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर, अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही थ्याङ्क यू भगवान्लाई भन्यो, अरू केही पनि थिएन इमोसन्स। घरेलू मैदानमा युएईलाई हराउँदै नेपालले विश्वकपमा स्थान बनाउँदा नेपाली दर्शक र खेलाडी सबै उत्साहित छन्। पछिल्लो 8-9 महिनामा नेपाली टोलीले हार्न जानेको छैन, तर नेपाली टोलीले जुन लय समातिरहेको छ यो लय र गतिलाई हेर्ने हो भने नेपालले विश्वकपमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपाल खबरका लागि क्यामेरामा सरोज नेपालको साथमा लक्ष्मी जीसी मूलपानी।